ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2079 साल ज्येष्ठ 10 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हाम्रो दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। आज मिति विक्रम सम्वत 2079 साल ज्येष्ठ 10 गते मंगलबार, तदनुसार ईस्वी सन् 2022 मई 24 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वछलागा नवमी तिथि दिउँसो 2:55 त्यसपछि दशमी तिथि रहनेछ। पूर्व भाद्रपद नक्षत्र राति 2:25 त्यसपछि उत्तर भाद्रपद नक्षत्र रहनेछ। वैधृति योग बिहान 5:35 त्यसपछि विष्कुम्भ योग पश्चात प्रीति योग रहनेछ। गरकरण दिउँसो 2:55 त्यसपछि वाणिज्यकरण राति 2:21 अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा राति 8:30 त्यसपछि मीन राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा काँड योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्छुलो उत्तर, योगनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि राति 8:30 कुम्भ राशि, त्यसपछि मीन राशि हुनेछ। आदरणीय दर्शकवृन्द, यदि हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:13 सूर्यास्त साँझ 6:50 हुनेछ। आजको व्रत चाड पर्वहरूमा विवाह मुहुर्तको दिन छ, अन्य विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 3:26 देखि अपराह्न 5:09 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:37 देखि पूर्वाह्न 10:19 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला पूर्वाह्न 10:19 देखि मध्याह्न 12:01 रहनेछ। अमृत बार बेला मध्याह्न 12:01 देखि दिउँसो 1:44 रहनेछ। अभिजित मुहुर्त पूर्वाह्न 11:34 देखि मध्याह्न 12:28 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। एरिज मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको कुनै पनि क्षेत्रमा धन रोकिएको छ, अड्किएको छ भने त्यो धन प्राप्त गर्न सकिने समय रहेको छ। आफूले पनि प्रयास गरेर बढ्नुहोला। कुनै पनि चल अचल सम्पत्ति आदिको कारोबारबाट तपाईलाई लाभ प्राप्त गर्न सकिने समय रहेको छ। आफूभित्र रहेको केही कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर उन्मुख हुन सक्ने समय हो। किनभने आज भाग्यले साथ दिन सक्ने र परिस्थिति दुवैले साथ दिन सक्ने समय रहेको छ। आज दिगो काम कार्यको क्षेत्रमा केही राम्रो जग बसाउने अवसर प्राप्त गर्न सकिने समय हो। कर्मचारी कामदार वर्गहरूका लागि अपुरा अधुरा कामहरूलाई पूरा गर्दै बढ्न सकिने समय रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि गरेको काम कार्यको क्षेत्रबाट विशेष केही लाभ प्राप्त गर्न सकिने समय रहेको छ। आज आय आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय हो भने
तपाईको आय इन्कमको स्रोत बढ्न सक्ने समय पनि रहेको छ। तपाईका साथीभाइ सहकर्मीहरूबाट आज साथ सहयोग प्राप्त हुनाले आफ्नो काम कार्यको क्षेत्रमा अभिप्रेरित भएर बढ्न सक्ने समय पनि हो। आय आर्जन बढाउन सक्ने समय पनि रहेको छ। तपाईँ कुनै पनि सामाजिक काम कार्यको क्षेत्रमा राजनीति क्षेत्रमा हुनुहुन्छ भने आजको दिन सकारात्मक बन्नेछ। आज धार्मिक कार्यहरूमा मन जान सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक नै देखिन्छ। ऋण लेनदेनको कार्यमा आज सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। व्यावसायिक पक्षबाट फाइदा लिँदै बढ्न सक्ने समय हो। आज व्यावसायिक विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। आज आफ्नो लक्ष्यतिर उन्मुख भएर बढ्न सक्ने समय पनि हो। तपाईँको योजनाहरूमा पारिवारिक साथ सहयोग सपोर्ट प्राप्त गर्न सकिने समय रहेको छ। आज पारिवारिक र प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने, खुसी लिन दिन सक्ने समय पनि हो। अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि राम्रो नै देखिन्छ। आज स्वास्थ्यमा अनुकूल महसुस गर्न सक्ने समय हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ कुनै पनि नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने पदीय जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय रहेको छ। आज प्रयास गर्दा अवसरहरूलाई हात पार्न सक्ने समय पनि हो। प्रयास गर्दा दिगो काम कार्यको क्षेत्रमा जग बसाउने अवसर प्राप्त गर्न सकिने समय रहेको छ। दिगो काम कार्यको थालनी हुन सक्ने समय हो भने तपाईँ आफैबाट सामाजिक कल्याणका लागि केही राम्रो कामहरू सम्पादन हुन सक्ने समय पनि रहेको छ। तपाईको मेहनतले नामदाम प्रतिष्ठा प्राप्त गर्न सकिने समय रहेको छ। आफ्नो प्रतिभाको सही सदुपयोग गर्दै बढ्न सकिने समय हो भने छोटो समयमा पुरुषार्थी कामहरू बन्नेछन्। आज काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। तपाईको मेहनतले नै लक्ष्य सम्पादन गर्दै बढ्न सकिने समय हो। आज चन्द्र गोचर कर्म भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्यको क्षेत्रमा केही सहजपन, केही सुख अनुभूति गर्न सकिने समय रहेको छ र आज काम कार्यको सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सकिने समय पनि रहेको छ। आज तपाईँ व्यवसायिक क्षेत्रमा हुनुहुन्छ भने व्यावसायिक पक्ष पनि सकारात्मक बन्न सक्ने समय हो। तपाईका कारोबारहरू बढ्न सक्छन्। ती कारोबारहरूलाई आफ्नो क्षमताद्वारा सही रूपमा सम्पन्न गर्न सकिने समय रहेको छ। दैनिकी आय इन्कम बढाउन सक्ने समय हो। आज कुनै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन सकारात्मक नै देखिन्छ। व्यापार व्यवसायको क्षेत्रबाट फाइदा लिँदै बढ्न सकिने समय पनि हो। आज पारिवारिक साथ सहयोग सपोर्ट प्राप्त गर्न सकिने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जागर बढ्न सक्ने समय हो भने आज पढाइलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आफ्नो प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि केही समय खर्चिएर बढ्नुहोस्। प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सकिने समय हो। आज तपाईको स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सकिने समय पनि रहेको छ। समग्रमा तपाईका लागि दिन फलदायी देखिन्छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ कुनै पनि अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट तपाईँले केही लाभ प्राप्त गर्न सकिने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कम पक्षबाट तपाईँको घर गृहस्थ जीवन चल्न सक्ने समय रहेको छ। ठुलो प्रतिफलका लागि सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्ने कोसिस भने गर्नुहोला। आज कर्मचारी वर्गहरूका लागि तपाईँले आँटे अनुसारका केही काम कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा अब्जसहरू हटेर जान सक्ने समय हो। अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था पनि नहुन सक्ने समय रहेको छ। आज बुद्धिको विकास हुन सक्ने समय हो। केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ।
कुरा काट्नेहरूको पछि नलाग्नुहोला। ईर्ष्या गर्ने व्यक्तिहरूबाट सजग रहेर आफ्नो गन्तव्यतिर उन्मुख हुँदा राम्रो हुनेछ भने आज राम्रा अवसरहरूको खोजी गर्दै बढ्ने कोसिस गर्दा तपाईँलाई प्रतिफल प्राप्त गर्न सकिने समय रहेको छ। आज कुनै पनि सेवामूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने समय हो भने समय सापेक्षी भएर बढ्ने कोसिस गर्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्ने कोसिस भने गर्नुहोला। मनको निराशापनलाई छोडेर आज अग्रसर हुनुभएमा आजको मेहनतले भोलिको दिनहरू राम्रो बन्नेछ। आज विशेष योजनाहरूलाई गोप्य राखेर बढ्नु आवश्यक पनि देखिन्छ। व्यवसायी वर्गहरूका लागि कारोबारका कुरामा थोरै सजग रहेर बढ्नु आवश्यक हो भने आज दैनिकी आय इन्कम पक्ष भने तपाईँको सकारात्मक नै बन्न सक्ने देखिन्छ। आज परिवारको भावनालाई बुझेर उनीहरूको सरसल्लाह सुझावलाई शिरोधार्य गर्नु तपाईँका लागि केही लाभदायी पनि बन्न सक्छ। आज व्यवहारिक पक्षहरूमा सहयोगीपनका साथ बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि थकान तनावहरू कम हुन सक्ने महसुस गर्न सक्ने समय रहेको छ। साथ सहयोग महसुस गर्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय छ। स्वास्थ्य पक्ष सकारात्मक बन्दै जानेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व। इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँले आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। किनभने तपाईँको केही कमजोरीहरूले गर्दाखेरि नै सहयोगीहरूबाट साथ सहयोग पाउनका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय रहेको छ। थोरै रिस आवेगका कुराहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज अवसरको खोजीमा काम कार्यको क्षेत्र केही दौडधोप बढ्न सक्ने समय पनि रहेको छ। काम कार्यको जिम्मेवारीहरू रहन सक्छन्। जटिल कठिन कार्यहरू समेत आइपर्न सक्ने समय रहेको छ। चुनौतीपूर्ण जिम्मेवारीहरूलाई तपाईँले वहन गर्नुपर्ने स्थिति देखा पर्न सक्ने समय पनि रहेको छ। आज आँटेका केही काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय त हो, तर सबै काम कार्यहरू पूरा हुन्छन् भन्ने दिन पनि छैन। आज काम कार्यको क्षेत्रमा केही समस्याहरू निम्तिन सक्ने समय रहेको छ। यही कुराले मानसिक चिन्ता बढ्न सक्ने समय हो भने आज सहकर्मी र सहयोगीहरूबाट पनि साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। सफलता प्राप्त गर्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय पनि देखिन्छ। आज तपाईँलाई साथ दिने भन्दा पनि तपाईँको कमी कमजोरीहरू औँल्याउनेहरू सक्रिय रहन सक्छन्। तपाईँले शत्रु पक्षबाट भने सजग रहेर आफ्नो गन्तव्यमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि दैनिकीय आय इन्कम पक्ष सामान्य रहन सक्ने समय हो भने आज जथाभावी लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन, किनभने लगानी अनावश्यक भइदिन सक्छ र आज लेनदेनको कारोबारमा विशेष सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्ने आर्थिक कुराले पनि केही तनावहरू दिन सक्ने समय रहेको छ। सजग भएर बढ्नुपर्ने समय हो भने आज पारिवारिक सम्बन्धको पक्षमा पारिवारिक वातावरण त्यति राम्रो नबन्न सक्छ। साथ सहयोगमा कमी महसुस गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा पर्याप्त समय दिन नसकेला। परीक्षा प्रतियोगिताका लागि धैर्य भएर बढ्नुपर्ने समय छ भने अस्वस्थताको अनुभूति गर्न सकिने समय रहेको छ। लापरवाहीले धनमाल हराउन सक्छ। सजग रहेर बढ्नुपर्ने समय हो। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा विशेष कार्यहरूलाई कार्यान्वयन गर्न सक्ने हुँदाखेरि केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने वा कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सकिने समय रहेको छ। आज छोटो समयमा पनि केही उपलब्धि हासिल गर्न सक्ने समय हो भने सामान्य समस्याहरूलाई आफ्नो
कार्यकौशलद्वारा समाधान गर्दै बढ्न सकिने समय रहेको छ। आज आशा गरे झै काम कार्यको क्षेत्रमा केही सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय हो र शारीरिक थकान मेट्न सक्ने दिन पनि रहेको छ। आज आफ्नो कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा तपाईँ सामेल भएर बढ्न सकिने समय पनि रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा आफन्त, बन्धु बान्धव र सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको साथीभाइसँगको सम्बन्धलाई सकारात्मक बनाउन सक्ने दिन हो। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। कुनै रमाइलो क्षेत्रहरूमा तपाईँ सहभागी भएर बढ्न सकिने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक वातावरण सहज बन्न सक्ने समय हो। दैनिकी आय इन्कमको विकासको योजनामा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। आज मूल्य बढ्ने वस्तुहरू खरिदी बिक्री गर्नका लागि दिन राम्रो नै देखिन्छ भने पारिवारिक जीवनमा आफन्तमा जमघट हुन सक्ने, नजिकपन बढ्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा प्रेमीको महत्त्व बुझ्न सक्ने समय हो। आज कुनै पनि रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने, घुमफिरको आयोजनाहरू रहन सक्ने समय रहेको छ भने धार्मिक आस्था राखेर बढ्नु राम्रो हुनेछ। आज थोरै मनलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। रमाइलो गर्ने कुराहरूमा केही खर्चहरू भइदिन सक्छन्। यी कुरामा सजग भएर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्ने समय हो। आफैमा आज सृजनात्मक क्षमता बढ्न सक्ने समय रहेको छ। खेलकुद जस्ता कार्यहरूमा सहभागी भएर बढ्न सक्ने समय पनि हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष सबल देखिन्छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज कर्मचारी कामदार वर्ग हुनुहुन्छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँबाट राम्रा कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। काम कार्यलाई लिएर थप परियोजनाहरू बन्न सक्ने समय पनि रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा आफ्ना सहकर्मी साथीभाइहरूबाट पनि आज साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय रहेको छ। आज तपाईँको आफ्नो कलात्मक प्रतिभाद्वारा ईर्ष्या गर्नेहरूलाई जितेर बढ्न सक्ने समय हो। शत्रु पक्षलाई पछि पार्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि तपाईँको योजना अनुसारको काम कार्यहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ भने आज सामाजिक काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशिष्ट कामहरू तपाईँबाट हुन सक्ने पनि देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्ने समय हो। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पारेर आफ्नो काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। केही रोजगारीहरूको अवसरको सूचना प्राप्त गर्न सक्ने समय पनि हो। मन प्रसन्न रहन सक्ने दिन रहेको छ। मेहनतले नै आज उपलब्धिको स्रोतहरू फेला पार्दै अगाडि बढ्न सकिने समय रहेको छ। कठिन कार्यहरूलाई समेत तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। कार्य व्यवहारको प्रशंसा हुन सक्ने समय पनि देखिन्छ। आज व्यापार व्यवसायको क्षेत्रमा आर्थिक लाभ मिल्ने योजनामा तपाईँ लागि पर्न सक्ने समय हो। व्यावसायिक वातावरण सहज महसुस गर्न सकिने समय पनि रहेको छ। व्यावसायिक आय इन्कम पक्षलाई अझ राम्रो बनाउँदै बढ्न सकिने समय हो भने आज आध्यात्मिक चिन्तनका साथ बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। पारिवारिक सम्बन्धको पक्षमा आज बिग्रिएको सम्बन्धलाई पनि सुधार गरेर बढ्न सक्ने समय हो भने आज परिवार बीच सहयोगीपनका साथ बढ्न सकिने समय छ। प्रेम र वैवाहिक सम्बन्धमा आज सम्बन्धलाई सुमधुर बनाउनका लागि थोरै समय निकालेर बढ्नु जाती हुनेछ। आज प्रतिफल सकारात्मक मिल्ने हुँदाखेरि अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै देखिन्छ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा गर्दै आएको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने, प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्ने, आफ्नो क्षमताको सही सदुपयोग गरेर बढ्न सकिने समय पनि रहेको छ। तपाईँको कार्य प्रतिभाको कदर हुन सक्ने समय पनि हो। तपाईँको लगनशीलता, मेहनतीपनले गर्दाखेरि आज कार्यक्षेत्रमा भएका केही सानातिना अप्ठ्यारा परिस्थितिहरूलाई तपाईँले सहज बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। आफैमा आज उच्च मनोबल बढ्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि आज काम कार्यप्रतिको सकारात्मक प्रभाव बढ्न सक्ने समय रहेको छ। आज हातमा आएको अवसरलाई सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। अवसरको व्यवस्था भने नगर्नुहोला। आज यो कुराले चाहिँ केही घाटा पुग्न सक्छ। तपाईँले सजग भएर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा तपाईँले मेहनत गर्दै बढ्नुहुन्छ। परिश्रम खर्चिनु भएको छ भने तपाईँको परिश्रम खेर नजान सक्ने समय रहेको छ। आज कार्यमा विश्वासयोग्य व्यक्ति र सहयोगीहरूबाट पनि तपाईँले केही साथ सहयोग प्राप्त गर्न सक्ने, मनोबल बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा धेरै बलभन्दा पनि आफूसँग भएको प्रतिभाको सही सदुपयोग गर्ने कोसिस गर्नुभएमा लाभ मिल्नेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्ने कार्यमा लागि पर्नुहोस्। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक सफलता प्राप्त गर्न सक्ने समय त हो, तर भाग्यमा भन्दा धेरै आफैमा कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको व्यावसायिक योजनाहरूलाई अगाडि बढाउन सक्ने समय हो। आँटे अनुसार पूर्ण सफलता नमिल्न सक्छ, तर दिन पूर्ण खराब भन्ने पनि छैन। आज परिवारबाट भने साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। पारिवारिक सरसल्लाह सुझाव तपाईँका लागि आज लाभदायी बन्नेछ। प्रेम सम्बन्धमा आज साथ सहयोगको भावना बढ्न सक्ने समय हो। तपाईँहरू बीच भएको मनमुटावमा सुधार आउन सक्ने समय रहेको छ। आज आफ्नो परिवार, सन्तान, प्रेमीसँग नजिक भएर बढ्नु राम्रो हुनेछ। आफ्नो परिवारका लागि थोरै समय जुटाएर बढ्ने कोसिस गर्नुहोला। आज कुनै पनि कुरामा धेरै चिन्ता तनाव भने नलिनुहोला। सकारात्मक सोचका साथ बढ्नु। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा चलाखीपनका साथ बढ्ने कोसिस गर्नुहोला र गरेको काम कार्यको क्षेत्रमा पनि प्रतिफलका लागि थोरै धैर्यता अपनाउनु पर्ने दिन पनि रहेको छ। तर काम कार्यको क्षेत्रमा आफ्नो प्रयास र लगनशीलताले गर्दाखेरि रोकिएका काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय रहेको छ। दिन पूर्ण खल्लो बन्छ भन्ने पनि होइन। आज कुनै पनि नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। सामाजिक धार्मिक कार्यहरूमा रुचि बढ्नेछ। सामाजिक क्षेत्रमा गरेको कार्य बाट केही खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तर आफ्नो काम कार्य जिम्मेवारी प्रति तपाईँ आफैमा केही हेलचक्राइपन बढ्न सक्छ कि यो कुराले चाहिँ समस्या निम्तिन सक्छ। त्यो कुरामा तपाईँ सजग रहनुहोस्। आज तपाईँले काम कार्यको जिम्मेवारीहरूलाई निभाउने कोसिस गर्दै बढ्नुपर्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोला। आज तपाईँको अपुरा योजनाहरूलाई पुरा गर्नतिर लागि पर्नु तपाईँका लागि राम्रो बन्नेछ। मनको निराशापनलाई तपाईँले त्यागेर बढ्नुपर्ने समय पनि हो। आज व्यवसायी वर्गहरूका लागि तपाईँले गरेको पहिलेको लगानीको प्रतिफलले घर व्यवहारहरू चलाउनका लागि सहज त बन्न सक्छ। नयाँ उपलब्धिका लागि तपाईँले अझ ठुलो योजनाका साथ बढ्नुपर्ने समय हो। केही राम्रो योजना बनाएर बढ्ने कोसिस गर्नुहोला। आज मनमा थोरै खिन्नता पनि भने रहन सक्छ, किनभने सबै कार्य आफूले सोचेअनुसार नबन्न सक्ने समय हो। साथीभाइसँग आज अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्नु राम्रो हुनेछ। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कारोबारमा विश्वास गरेकाहरूले चाहिँ झुक्क्याउन सक्छन्, त्यसैले अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। आज परिवार गृहस्थ जीवनमा आज केही समस्याहरू आफ्नो शिरमा आइपर्न सक्ने समय हो।
समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस भने गर्नुपर्ने समय रहेको छ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले थकान तनाव कम महसुस गर्न सक्ने समय हो। विद्यार्थी वर्गका लागि आज पढाइ पक्ष मध्यम छ। स्वास्थ्यमा सजग रहनु। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको सिलसिलामा, व्यावसायिक सिलसिलामा वा कुनै पनि कुराले आज महत्त्वपूर्ण यात्राहरू बन्न सक्ने समय रहेको छ र यात्राको अवसरमा आज विशिष्ट व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँले आँटेका केही काम कार्यहरूलाई पुरा गर्न सक्ने समय पनि हो। रोजगारीको क्षेत्रमा हुनुहुन्छ, व्यवसायिक क्षेत्रमा हुनुहुन्छ भने तपाईले आफ्नो महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सकिने समय पनि रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष फाइदा मिल्न सक्ने समय हो। आज तपाईँको मेहनतले नै दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने समय रहेको छ। सकारात्मक योजनामा अगाडि बढ्न सक्ने समय पनि हो भने कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सकिने समय पनि रहेको छ। तपाईँको सहकर्मीहरूबाट पनि आज साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको समस्याहरूलाई समाधानका लागि आफ्नो विश्वासयोग्य व्यक्तिहरूबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कर्मको छोटो समयमै प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आत्मबल बढ्न सक्ने समय रहेको छ। अवसरहरूको केही सूचना प्राप्त गर्न सक्ने समय पनि रहेको छ। पुरुषार्थीपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय पनि रहेको छ। नयाँ तथा पुराना मित्रजनहरूसँग केही भेटघाटको अवसर जुट्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक लगानी बढ्न सक्ने समय रहेको छ भने आय स्रोतलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। आज पारिवारिक सम्बन्धको पक्षमा आज एकअर्कामा सहयोगी भावना बढ्न सक्ने समय हो। सौहार्दपूर्ण वातावरण महसुस गर्न सक्ने समय पनि रहेको छ। ठुला तथा साना सदस्यहरूसँगको सम्बन्धलाई अझ राम्रो बनाएर अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। आज इष्ट मित्र छर छिमेकमा पनि नजिकपन बढ्न सक्ने समय रहेको छ। बोली र व्यवहारले अरूको मन जित्न सक्ने समय पनि रहेको छ। बौद्धिक विकासका कार्यहरूमा तपाईँ लागि पर्न सक्ने समय हो। अध्ययन लगाव बढ्ने छ भने आज स्वास्थ्यमा जोस जाँगर कायम रहन सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँले काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्नका लागि आज जिम्मेवारीहरू भने बढ्न सक्छन्। त्यसैले जिम्मेवारीहरूलाई सीमित बनाएर सीमित योजनाहरूलाई पूरा गर्नतिर लाग्नुहुन्छ भने तपाईँको कार्यहरू पूरा हुन सक्ने र सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज रोकिएका काम कार्यहरूलाई तपाईँको आफ्नो प्रभावद्वारा अगाडि बढाउन सक्ने समय हो। कुनै पनि सामुदायिक काम कार्यको क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहन सक्ने समय पनि रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा बलभन्दा पनि तपाईँले बुद्धिको सही सदुपयोग गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आफ्नो कार्यशैलीद्वारा अरूलाई बसमा राख्न सक्ने समय पनि हो। साथीभाइ र शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि लाभदायी बन्न सक्ने समय पनि रहेको छ। तपाईँबाट केही खर्चिला कामहरू चाहिँ हुन सक्छन् कि भन्ने दिन हो। त्यसैले बेसुरेपनमा तपाईँले सुधार ल्याउनु पर्ने समय रहेको छ भने मनलाई स्थिर गरेर आज सीमित योजनाको पछि लाग्ने कार्य भने तपाईँले गर्नुपर्ने समय रहेको छ। कार्य वातावरणलाई अझ राम्रो बनाउने कोसिस गर्नुहोला। कुनै विवादित कार्यहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो बन्नेछ। काम कार्यहरूलाई सहज बनाउनका लागि आज तपाईँले सबैबाट साथ सहयोग लिएर बढ्नुपर्ने समय हो भने आज मेहनतको प्रतिफलसम्म मिल्न सक्ने समय हो। तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा बढ्नुहुन्छ भने तपाईका सबै कार्यहरू पूरा नहुन सक्छन्। यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै बन्नेछ। आय इन्कम पक्षलाई सुधार ल्याउन सकिने समय हो भने अनावश्यक कतै खर्च हुन सक्छ कि अनावश्यक लगानी बढ्दिन सक्छ कि यी कुरामा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको घर सम्बन्धी केही समस्याहरूमा सुधार ल्याउन सकिने समय पनि हो। आज
प्रेम जीवनमा वैवाहिक सम्बन्धमा भावनात्मक कुराहरू सेयर हुन सक्ने समय रहेको छ। प्रेमीलाई खुसी पार्नका लागि नजिकपन बढाउने कोसिस गर्नुहोस्। आज शैक्षिक क्षेत्रमा सफलता मिल्न सक्ने, प्रगतिको बाटोमा बढ्न सकिने समय हो भने आज केही यात्रा हुन सक्छन्। आज स्वास्थ्य पक्ष तपाईँको सामान्य रहन सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईँको कुनै पनि कार्य, व्यावसायिक, आर्थिक योजनाहरूमा तपाईँले परिवार बीच रहेर केही छलफलका साथ बढ्नुहुन्छ भने तपाईँको योजनाहरूलाई अगाडि बढाउनका लागि सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। तपाईँको लक्ष्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। आज काम कार्यहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहेको छ भने कर्मचारी, कामदार वर्गहरूका लागि पहिले गरेको काम कार्य को क्षेत्रबाट केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। यही हौसला बढ्न सक्ने समय पनि हो। आज काम कार्यको क्षेत्रमा आफूभन्दा केही ठुला राम्रा व्यक्तिहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। राम्रा कामहरू सम्पादन हुनाले आफू पनि उत्साहित भएर बढ्न सक्ने समय रहेको छ। तर अरूले साथ दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नुहुन्छ भने चाहिँ काम कार्यमा केही बाधा पुग्न सक्छ, वातावरणमा असर पुग्न सक्छ। यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज काम कार्यको वातावरणमा अनुकूल महसुस गर्न सक्ने, आफ्ना योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। साथीभाइ सङ्गीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो प्रतिभाको सही सदुपयोग गर्दै बढ्न सक्ने समय हो। अध्ययन अध्यापनको क्षेत्र पनि आज सकारात्मक बन्न सक्ने समय छ। सामाजिक गतिविधिहरूमा सामेल भएर बढ्न सकिने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि कारोबार गर्नका लागि दिन राम्रो हो। आज आय इन्कम बढाउन सकिनेछ। आज लगानीका लागि अवसरहरू जुट्न सक्छन्। आज गरेको लगानीबाट पछिसम्म फाइदा पनि मिल्न सक्छ। त्यसैले व्यावसायिक पक्षमा हुनेहरूका लागि पनि दिन सकारात्मक नै छ। आफ्नो योजनातर्फ उन्मुख भएर बढ्ने कोसिस गर्नुहोस्। आज परिवार आफन्त जीवनमा केही नजिकपन बढ्न सक्ने, रमाइलो हुन सक्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आज प्रेमीको भावना बुझ्न सक्ने, बिग्रिएको सम्बन्धलाई समेत तपाईँले सुधार गरेर बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सकिने समय हो भने अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सकिने समय हो। आज रचनात्मक कार्यहरूमा पनि मन जान सक्छ। आज यात्रा पनि हुन सक्ने समय हो। स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको मनले गलत कार्यको नेतृत्व गर्न सक्छ कि भन्ने दिन हो। त्यसैले तपाईँको मनको स्थितिलाई नियन्त्रण गरेर बढ्नुपर्ने समय रहेको छ। आज गलत सङ्गतबाट पनि तपाईँले बचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा कर्मचारी वर्गहरूका लागि मध्यम सफलता मिल्न सक्ने समय रहेको छ। त्यसैले आफ्ना योजनाहरूलाई पुरा गर्नतिर लागि पर्नुहोस्। आफ्नो कार्यशैलीद्वारा कार्य वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोला र ठुला व्यक्तिसँग नजिकपन बढाउने कोसिस गर्नुहोस्। र तर रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईँको भाग्यले पूर्ण रूपमा साथ नदिन सक्छ। तपाईँको मेहनत अनुसार आफ्ना योजनाहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ। आज कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। कुनै पनि महत्त्वपूर्ण कार्यहरूमा तपाईँले विशेष समयमा निर्णय नलिँदाखेरि पछि पर्न सकिन्छ। यो कुरामा तपाईँ विशेष चलाखीपनका साथ बढ्नुपर्ने समय रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा अन्य व्यक्तिबाट हस्तक्षेप हुन सक्ने समय पनि हो। यो कुरामा चलाखीपनका साथ बढ्नुपर्ने समय पनि रहेको छ। केही आर्थिक तनावहरू रहन सक्छन्। कारोबार गर्दै गर्दा विचार पुर्याउनु पर्ने समय रहेको छ। आज आकस्मिक केही खर्चहरू बढ्दिन सक्ने समय हो। खर्चका कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज आफ्नो व्यापार व्यवसायको क्षेत्रमा आफ्नो योजनाहरूलाई गोप्य राखेर बढ्नुपर्ने समय रहेको छ। आज आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि सोच विचार गर्नुपर्ने दिन पनि हो भने कारोबारमा सानातिना गल्तीहरू भइदिन सक्छन् कि भन्ने दिन हो। सजग रहनुहोस्। आज आफूलाई रिस आवेगबाट कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ भने आज विशेष खर्चमा
जोगिएर बढ्नुपर्ने समय छ। कारोबार गर्दा विचार पुर्याउनुहोला। पारिवारिक सम्बन्धको पक्षमा भने आज केही समस्याहरू रहन सक्छन्। परिवार बीच रहेर आफू सहयोगीपनका साथ परिवारको समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नुपर्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आज भावनात्मक रूपमा अगाडि बढ्नका लागि केही समय दिएर बढ्ने कोसिस गर्नुहोस्। भावनाहरू सुनेर बढिदिने कोसिस गर्नु राम्रो हुनेछ। अध्ययन पक्ष मध्यम छ। आज चोटपटकमा सजग रहनुहोला। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छ र कतिपय कुरा नमिल्न पनि सक्छन्। तपाईँको ग्रह दशाहरू कमजोर छन् भने सबै कुरा भनेको मिल्छ भन्ने चाहिँ हुँदैन। र पनि तपाईँले दैनिक राशिफल सुनेर शुभ अशुभ समयको ख्याल गरेर दिनलाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्।